मधेसको यो सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिया छ, समानुपातमा पनि दिया छ, प्रत्यक्षमा पनि दिया छ। सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ। जबसम्म धरतीमा भूखा नङ्गा इंसान रहेगा तबसम्म धरतीमा घमासान रहे। न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन। राज्य सबैको यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। डिफरेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिदिने प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन। नेपालमा मात्र छ। हरेक व्यवसायी ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ। हामी पोलिसीगत सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएछौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जनजी विद्रोह भएको। 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो। त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। जो राणा कालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन। जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ। एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि योजनामा कहीँ पनि छैन। अहिले यो देशमा दुईटा देश छ। एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ। मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको। उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाद मुसरको के गल्ती ऊ आजसम्म स्कुलमा जान सकेका छैन? मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ।